ले भाई अब आ स्टार्ट लेट्स गो चपाता सुस्तर मन सरारा भरोसा छैन जीवनको हाय सिरा अनि वा वा हा कैले मकाई सुतो स्टेन आमा साजा माडु चानी रोपे को साजा बरका मा पुट पलाउने कसरी अब अर्को गीत अर्को गीत अब अर्को मा बतासले जुनै अर्को जुनै मा पनि नाच्नु न हवा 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 मैं तो मिटा दे हवा हवा गोविंद फर्स्ट टाइम व्हाट दामी हीरो मेरा गोविंद होनी होनी मैं तो हूँ सबका लेने का दिखा दो देने का बता दो यार सफा दो अनि भन् अनि अर्को असार महिनामा असार महिनामा धनगड सजिलो बर्खाको समयमा पानी पर्यो रुचाउने छलगर झिक्या तिम्रो लाइटमा हुँदैन अक्षय कुमारद्वारा गोविन्दद्वारा एडी साफ एडिएम या त हाम्रा रोशनी मिस दलेटका नाच्नु भनेको डान्स भने त्यो डान्स गर्नु न डान्स होइन अब गीत गीत चाहिँ खोइ गीतै बिना डान्स मात्रै कुन चाहिँ बनाउने फेरि अब गीत होइन अब त्यो त पर बजिरहेको छ सुन्दैन नि तपाईँ गाउँदै नाच्नु न गाउनुहोस् त मनका कपिर मनका ऊ लेकिन मुस्लिम त नै हुँ गोर्खाका छोरी उठाता हुँ और नेपाल तक पहुँच जाऊंगा पहुँच जाऊंगा और क्या गोर्खा नेच्ची गोर्खा वार्ड पर कर दूंगा ट्रेन के रेजिमेंट कर दूंगा टिकट न दो नंबर काट दूंगा और क्या विकलांग के साथ होता है तो मुझे सब वोट के टाइम पे सब वोट साथ देता है क्यों ऐसा क्यों क्यों कर दिया अनि अर्को भन्नु अब गीतमा नाच्नु नाच्नु कुन कुन गीतमा तपाईँलाई मन परेको गीत अब नाच्नु नि त अलगडामा नाचेको गीत अरे कुन अरे त्यो अलगडामा नाचेको गीत हो कुन चाहिँ गीत लाए लाए अब मैले भुले नि त ती कुन चाहिँ अनि अब तपाईँलाई कुन गीत आउँछ नाच्दिन्छु जुन कुन चाहिँ गीत आउँछ त्यसमा नाच्नु न अब त्यो त्यतिकै त्यो म्युजिक बेगर त्यो गीतै नगाई कसरी नाचेको अन्त त्यो गीत गाएर नाच्नु न हो भन्यो होइन अब त्यो रोडको बारेमा त होइन त्यो अब तपाईँ नाच्नु न गीत गाउँदै हरियाली जङ्गलमा बनबास कस्तो मान्छे रचिया हरियाली जङ्गलमा बनबास सात दिन सात रात भोक थियो गोर्खालीको छोरा भए म एक्लै निको थिएँ म एक्लै निको थिएँ सात दिन सात रातमा भोक पेटमा अरिङ्गलको बोटमा मलडाको फेदमा कसरी लाग्यो रोडको सामने हेर्दाखेरि बेहुला त जिउँदो छ रे बेहुली कस्तो भयो त्यो पनि देखाइदेऊ नि कल्पनाको रिपोर्ट अनि सरी काठमाडौँको विषयमा के भयो मैले पनि रिपोर्ट मैले सुनिसकेको थिएँ आज मलाई सबैले सिकाइदियोस् त कुकुर मात्र भुकेर हुँदैन बाबाको बक्स ल्याएर आउन रोसिङ दिल्लीमा पो छ घर यहाँ त फोटोग्राफ हो ल
Who can try to match us? I always stress. ये तो ये तैयार रखा। That's what I can do. ये कौन तक गयो? ये लास्ट। डांसर ला क्या का? ला ला ला। ला। दामी दामी एकदम दामी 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 त्यसमा चाहिँ दामी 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 दाम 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 हरे खुला बगी जाने होला लो न मैया पैसा संभाल अरे नानी कालो भाले थामी हिलाइ दुख जति हामी हिलाइ आँसु पुछ्न देउ न रुमाल हरे खुला दाम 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 लो न मैया पैसा संभाल कालो भाले थामी हिलाइ दुख जति हामी हिलाइ आँसु पुछ्न देउ न रुमाल दामी दामी Hey, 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 hey,